तपाई हेर्दै हुनुहुन्छ filmipati.com entertainment news corner। त्यो भन्दा चाहिँ हाम्रो देशमा क्रिकेट प्रेमीहरू जति पनि हुनुहुन्छ धेरै चाहिँ उहाँहरू म हामीभन्दा पनि उहाँहरू धेरै खुसी हुनुहोला। अगाडि पनि यसरी खुसी गर्ने मौका पाउन् त्यतातर्फ धेरै चाहिँ उनको समय जान्थ्यो र त्यही समयको आधारले उनले चाहिँ खेलमा चाहिँ खेल्नुपर्छ भन्ने कुरो चाहिँ म उनले क्रिकेटलाई बोकेर क्रिकेट खेल खेल्ने भनेर उनको उद्देश्य भएर नेपालतिर आएर जुन अहिले मेहनत गरेर यहाँसम्म पुग्यो त्योभन्दा समयमा छोटो समयमा धेरै फड्को मारेकोमा अब मेहनतकै फल भन्नुपर्छ। यति चाँडै त मैले चाहिँ सोचेको थिइनँ तर चाहिँ नि यिनको चाहिँ नि माथि नै जान्छ लक्ष्य यिनले लामो चाहिँ फड्को मार्छन् क्रिकेटबाट भन्ने मलाई लागिरहेको थियो। त्यो किन बोलिङ र यिनको खेल अब मनोबल परिश्रम समय भन्दा अरूले जुन घरेलु व्यवहार अथवा यता त्यता भन्दा पनि उनले चाहिँ क्रिकेटमा धेरै चाहिँ समय बिताउने पनि पढाइमा पनि साथीभाइहरूसँग मिल्नमा पनि मिलजुलेर बस्थे राम्रो थियो स्वभाव। कतिको चञ्चले त्यस्तो केही हुनुहुन्थ्यो पहिला? खास त्यति चञ्चले पनि थिएनन्। अब सानै उमेरदेखि त पढ्न जाने पढ्ने अनि आएर अब खेल्ने त्यही थियो, त्यस्तो चञ्चले थिएनन् खास। सन्दीपलाई बोलिङ गर्दा गर्दै अब भयो तिमी थाकेको छैन भन्दाखेरि होइन सर म खेल्छु भन्ने कुरो चाहिँ उहाँ हुन्थ्यो अरे। त्यो मैले भेटेँ, म दिल्लीमा आइपिएल हेर्न भनेर गएको थिएँ त्यो समयमा, सायद सन्दीपले मौका पाएको थिएनन्। अब कारण चाहिँ बोर्ड र म्यानेजमेन्टको के थियो, सुरुमा 11 म्याच हुनु भएको थियो र खुसीका आँसु झरेकै हुन्। अब आज यत्रो देशको नाम गराए, राम्रो गरे, त्यसमा अब खुसीका आँसु झरे। नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी पाथी। फिल्मी पाथीमा म सुशील पन्त र चितवन अहिले एकदमै तातेको छ, गर्मीले जति तातेको छ त्योभन्दा धेरै क्रिकेटले तातेको छ। त्यसमा पनि युथ सेन्सेसन सन्दीप लामिछाने जो इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी खेल्ने मात्र नभइकन आइपिएलमा एकदमै राम्रो प्रदर्शन पनि गर्नुभयो। पछिल्लो 3 म्याच उहाँले खेल्नुभयो जसमा 5 लिनुभयो। अन्तिम म्याच जुन रहेको थियो दिल्लीको त्यसमा त उहाँले 3 लिनुभएको छ र अहिले सन्दीप लामिछानेको चर्चा चितवनमा नेपाल देशभरि मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमै एकदमै चर्चाको विषय बनिरहेका छन्। सन्दीप लामिछाने सानो उमेरमै क्रिकेटमा यति ठुलो फड्को मारिसकेका छन् र सन्दीप लामिछानेले गर्दा नेपाली क्रिकेट राष्ट्रले यति बेला तातिरहेको छ र सम्पूर्ण नेपालीले गर्वको साथ आफू नेपाली हुँ भन्न पाइरहेका छौँ हामी सबैजनाले। र यति बेला हामी चितवनको रत्ननगरको बागमारा टारमा रहेका छौँ जुन सन्दीप लामिछानेको घर यहाँ रहेको छ र हामी सन्दीप लामिछानेको घरमा रहेका छौँ र हामीसँग सन्दीप लामिछानेको बुबा चन्द्रनारायण लामिछाने यसै गरी सन्दीप लामिछानेको मम्मी हुनुहुन्छ कोपिला देवी लामिछाने, उहाँहरूसँग हामी कुराकानी गर्छौँ सन्दीप लामिछानेको बारेमा। यहाँ दुवैजनालाई स्वागत छ फिल्मी पाथीमा। धन्यवाद। सन्दीप लामिछाने यति सानो उमेरमै यति ठुलो सफलता हात पार्नु भएको छ, अहिले भनौँ न चर्चा देश विदेशमा सन्दीप लामिछानेकै रहेको छ। तपाईँको छोरा कस्तो लागिरहेछ सन्दीपले यति धेरै सफलता पाउँदा यति धेरै चर्चा पाइरहँदा? धेरै राम्रो लाग्छ, जति हामीलाई खुसी छ त्योभन्दा चाहिँ हाम्रो देशमा क्रिकेट प्रेमीहरू जति पनि हुनुहुन्छ धेरै चाहिँ उहाँहरू म हामीभन्दा पनि उहाँहरू धेरै खुसी हुनुहोला। अगाडि पनि यसरी खुसी गर्ने मौका पाउन् त्यति नै। अब एउटा सन्तानलाई सायद आमाले जतिको माया अरू कसैले गर्दैनन् भनिन्छ होइन, तपाईँ आफ्नै कोखमा 9 कोखमा राखेर जन्म दिनुभयो, अहिले छोराले यति धेरै सफलता पाइरहँदाखेरि चाहिँ आमालाई चाहिँ कतिको गर्व लागिरहेको छ, कतिको खुसी लागिरहेको छ? हामीलाई धेरै गर्व लागेको छ, अगाडि पनि यस्तै नाम रोसन गरौँ, आफ्नो देशको नाम उच्चा गरौँ, धेरै गर्व लागेको छ हामीलाई। सानोमा भनौँ न, हुन त अहिले पनि त्यति ठुलो भइसकेका छैनन् होइन, पहिला चाहिँ सन्दीप लामिछानेको व्यवहार कस्तो थियो, कस्तो खाले हुनुहुन्थ्यो पहिला? नेचुरलै थियो उनको चाहिँ बचपनदेखि खेलपट्टि खेलतर्फ धेरै चाहिँ उनको समय जान्थ्यो
र त्यही समयको आधारले उनले चाहिँ खेलमा चाहिँ खेल्नुपर्छ भन्ने कुरो चाहिँ म उनले क्रिकेटलाई बोकेर क्रिकेट खेल खेल्ने भनेर उनको उद्देश्य भएर नेपालतिर आएर जुन अहिले मेहनत गरेर यहाँसम्म पुग्यो त्योभन्दा समयमा छोटो समयमा धेरै फड्को मारेकोमा अब मेहनतकै फल भन्नुपर्छ हामीलाई चाहिँ त्यो ठुलो अवसर हो सानोदेखि क्रिकेट एकदम खेल्नुहुन्थ्यो हजुर जस्तो सामान्यतया नेपाली परिवेशमा चाहिँ आमा बुबाहरूले छोरालाई चाहिँ खेलतिर भन्दा पनि होइन खेलेर के हुन्छ र बरु अरू काम सरकारी जागिर भन्ने हुन्छ प्रायः जसो तपाईँले कहिले त्यस्तो भन्नुभयो सन्दीपलाई सानोदेखि ब्याट बल बोकेर हिँड्दाखेरि भने पनि हामीले कुनै समय हस्तक्षेप पनि गर्ने क्रममा हामीले गर्थ्यौँ होला सायद अब उनले चाहिँ उनको उद्देश्य र पढाइमा पनि उनले चाहिँ हामीले सोचेभन्दा माथि चाहिँ प्रतिशतहरू ल्याएर आएको हुनाले हामीले उनलाई चाहिँ भन्ने मौका पनि मिलेन किन पढाइको साथसाथ खेलेर कसैले आफ्नो करियर बनाउँछ भनेदेखि त्यसमा चाहिँ बाबुआमाले हस्तक्षेप गर्ने कुरो पनि आउँदैन र उनको लक्ष्य खेल्ने र खेलको साथमा पढाइ भन्ने उनको लक्ष्य दुइटै थियो त्यो जहाँसम्म उनले दुइटै लक्ष्यलाई अहिले पनि हासिल गर्दैछन् र सायद अब भोलिभोलि पनि योभन्दा पनि अझ राम्रो चाहिँ सफलता मिलोस् बाबुआमाको चाहिँ आशीर्वादले आज बच्चालाई हुन्छ उनदेखि शिखर चुमुन त्यही नै हो अब यहाँ घर वरपर छिमेकतिर पनि सबैजनाले चाहिँ कुरा गरिरहनुहुन्छ होला होइन सन्दीपको बुबा मम्मी भनेर कुरा गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई राम्रो लाग्छ गौरव लाग्छ हामीलाई उनको नामबाट चिनिनु हामी पनि भाग्यशाली हौँ त्यही कहिले सोच्नु भएको थियो पहिला पहिला सन्दीप क्रिकेट खेल्न हिँड्दाखेरि ब्याट बल बोकेर हिँड्दाखेरि चाहिँ सन्दीपले यति ठुलो सफलता हात पार्छ भनेर कहिले सोच्नु भएको थियो तपाईँले अन्डर 19 जुन खेल बङ्गलादेशमा भएको थियो त्यो समयमादेखि लिएर मैले नामिबिया विरुद्ध केनिया विरुद्ध प्रत्यक्ष लाइभ काठमाडौँ कीर्तिपुरबाट हामी हेरिरहेको थियौँ त्यो समयमा मैले जज गर्थेँ यति चाँडै त मैले चाहिँ सोचेको थिइनँ तर चाहिँ नि यिनको चाहिँ नि माथि नै जान्छ लक्ष्य यिनले लामो चाहिँ फड्को मार्छन् क्रिकेटबाट भन्ने मलाई लागिरहेको थियो त्यो किन बोलिङ र यिनको खेल अब सा मनोबल परिश्रम समय भन्दा अरूले जुन घरेलु व्यवहार अथवा यताता भन्दा पनि उनले चाहिँ क्रिकेटमा धेरै चाहिँ समय बिताउने परिश्रम गरेपछि अवश्य फल मिल्दो रहेछ अब उनले सिद्ध गरेर देखाइदियो त्यो चाहिँ देशको लागि एउटा चिनिने मौका भयो र उसले चाहिँ नि त्यो सफलताको लागि सबै देशले गौरव मान्नुपर्छ पहिला भारतमा बस्नुहुन्थ्यो हजुर भारतमा त क्रिकेटको एकदमै राम्रो क्रेज छ सन्दीपले क्रिकेट खेल्नुभन्दा अगाडि पनि क्रिकेट हेर्नुहुन्थ्यो कि चाहिँ पछिल्लो समय हामी घर परिवार भएर अब क्रिकेट खेल्ने हेर्ने क्रममा चाहिँ हामीहरूको भइरहेको थियो उनी चाहिँ भारतमा बस्दाखेरि त्यही 7-8 वर्षको उमेरदेखि उनले चाहिँ क्रिकेट खेल्ने अथवा अरू पनि स्पोर्टहरू हेर्थे तर चाहिँ हामीहरूको डिस्कस हुन्थ्यो हेर्दा हेर्दै अब त्यो समयमा सायद अस्ट्रेलिया र इन्डियाको टेस्ट म्याचहरू चल्दैथ्यो हामी बाउसेर बसेर हामी हेरिरहेको देखिरहेको थियौँ त्यो हामी सन्दीप सोद्धै हुन्थे भाइ बाबा तपाईँलाई कुन खेलाडीको चाहिँ ब्याट्सम्यानमा कुन र बोलरमा कुन राम्रो को जस्तो भएदेखि तपाईँलाई चाहिँ राम्रो खेलाडी यी दुइटामा कुन मनपर्छ भन्दाखेरि मैले चाहिँ बोलरको रूपमा चाहिँ सेन वर्नलाई तुलना गर्थेँ अस्ट्रेलिया सेन वर्न त्यो ब्याट्सम्यानको आयो सचिन तेन्दुलकर त्यति बेला फेमस नै हुन्थे अहिले पनि उनको मास्टर ब्यालास्टर सचिन तेन्दुलकर भनेर चाहिँ उहाँलाई सम्बोधन गरिन्छ त्यस्तै क्रममा उनको मनमा त्यही रहेछ बोलर बन्यो भनेदेखि सेन वर्नको जस्तो उनले त्यही हिसाबले उनले चाहिँ नि बोलिङ गर्ने क्रम उहाँबाट चाहिँ नि जारी राखे र अहिले चाहिँ सेकेन्ड सेन वान भनेर नै चिनिन्छ सन्दीप चाहिँ अब भन्नुपर्दाखेरि नेपाली सेन वानबाट चाहिँ सन्दीप चिनिन्छन् उनको उद्देश्य मेरो भनाइ र उनको उद्देश्य सेन वानको जस्तो बोलिङ गर्नुदेखि बाबामाको चाहिँ नि सपना साकार हुन्छ कि भन्ने उनलाई चाहिँ त्यो उद्देश्य लिएर त्यो बोलिङ गर्नलाई चाहिँ कठिन हुन्छ
जहाँसम्म मेरो चाहिँ नि विचार है त्यति खेलको बारेमा हामीले चाहिँ त्यो बेलासम्म हामी अब आपसी घरमा परिवार यताता अब इन्टरनेसनल गेमहरू हुँदाखेरि हामी हेरिराख्थ्यौँ त्यो उद्देश्य राम्रो हो हामीलाई चाहिँ उनले सेनमनको र सचिनको तुलनामा ब्याट्सम्यान नभएदेखि बोलर बन्दाखेरिमा मलाई चाहिँ यो बोलर बन्यो भनेदेखि राम्रो होला भन्ने उनको विचार भएको बोकेर आज यो सफलता मिल्यो त्यो अति राम्रो जस्तो इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिल्सले सन्दीप लामिछानेलाई 20 लाखमा अनुबन्धन गर्यो कुनै पनि नेपाली खेलाडी पहिलोचोटि इन्डियन प्रिमियर लिग खेल्नुभएको त्योभन्दा अगाडि केही प्लेयरहरू ट्रायलको लागि बोलाइएको भन्ने थियो तर कुनै पनि प्लेयर सेलेक्ट हुनुभएको थिएन त्यो अक्सनको बेलामा सबै नेपालीको चासो थियो सन्दीप लामिछाने सेलेक्ट हुन्छन् कि हुँदैनन् र सबैको ध्यान चाहिँ त्यहाँ मात्र थियो टिभीमा सन्दीप लामिछाने सेलेक्ट हुन्छन् कि हुँदैनन् भन्ने कुरा थियो जब सन्दीप लामिछानेलाई दिल्लीले 20 लाखमा चाहिँ अनुबन्ध गर्यो ठ्याक्क त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो बेलामा त्यो क्षणै अर्कै थियो हामीले चाहिँ हाम्रो अब सामान्य परिवारमा जन्मिएका सन्दीप छिटो समयमा आइपिएलसम्म अक्सनमा परेर दिल्ली डेयरडेभिल्सले लिनु चाहिँ एउटा सन्दीपको लागि एउटा त्योभन्दा राम्रो चाहिँ क्षण अहिलेसम्म आएको पनि छैन अब त्यो चाहिँ अगाडिलाई त भन्न सकिँदैन त्यो क्षण अलग्गै थियो एकदम खुसीको माहौल थियो हामीमा पनि घर परिवारमा पनि साथसाथै सन्दीपलाई पनि हुनुहुन्थ्यो होला त्यति बेला चाहिँ सन्दीप युएमा हुन्थे यो जिम्बाब्वेमा हुने यो टेस्ट वनडे को त्यहीँबाट चाहिँ नि वनडे प्राप्त खेल्ने प्राप्त लिएर आएका हुन् युएई ट्रेनिङमा थिए र हामीले चाहिँ यहाँ लाइभ हेरिरहेको थियौँ अक्सनमा त्यो हामीलाई अति खुसीको लागेको थियो त्यो समयमा सन्दीप कस्तो स्वभावको हुनुहुन्थ्यो पहिला तपाईँले कतिको बुझ्नु कस्तो स्वभाव चाहिँ देखाउँदै सन्दीपले पहिला चाहिँ राम्रै थियो खेलमा पनि पढाइमा पनि साथीभाइहरूसँग मिल्नमा पनि मिलजुलेर बस्थेँ राम्रो थियो स्वभाव कतिको चञ्चले त्यस्तो केही हुनुहुन्थ्यो पहिला खास त्यति चञ्चले पनि थिएनन् अब सानै उमेरदेखि त पढ्न जाने पढ्ने अनि आएर अब खेल्ने त्यही थियो त्यस्तो चञ्चले थिएनन् खास कतिको बोल्नुहुन्थ्यो पहिला ठिकै हो बोली पनि ठिकै नै थियो बोल्थे राम्रै बोल्थे जो बोल्थे अहिले यो छरछिमेकतिर कतिको कुरा भइरहन्छ सन्दीप लामिछानेको अब यहाँ अब यो त हाम्रो चाहिँ अब सौरा इलाकामा त्यति चाहिँ छैन अब भरतपुर काठमाडौँ पोखरा धनगढी ललितपुरतिर त सायद होला अब यो छिमेकमा ठिकै छ माहौल त भइरहेछ सन्दीपको घर भनेपछि यहाँ चाहिँ भनौँ यो टाँडीदेखि यता चाहिँ राम्रो चाहिँ नि माहौल छ अब सन्दीप चाहिँ तपाईँको मात्र छोरा नभइकन अब नेपाल समग्र राष्ट्रकै चाहिँ छोरा जसलाई सम्झेर चाहिँ राष्ट्रले नै गर्व गर्छ अहिले राष्ट्रको छोराको रूपमा चिनिएको छ अहिले होइन यो खुसीको कुरा यो खुसीको कुरा हो नि त चाहिँ आफूले जन्म दिएको छोरा राष्ट्रको छोरा राष्ट्रको गहनाको रूपमा चिनिँदाखेरि बुबाको हिसाबले कस्तो अनुभव गर्नुहुन्छ एउटा खेलका नाताले जुन लक्ष्य बोकेर खेल र खेललाई देखाएर आफू मार्फत देशलाई चिनाउनु र दे उनको साथमा हाम्रो चाहिँ सन्दीपको मार्फत हामी चिनाउनु त्यसको परिणाम छुट्टै उत्साहजनक हुन्छ त्यसमा चाहिँ अब दे सन्दीप देशको गहना हो उनको मार्फतबाट हामी चिन्नु नै हामीलाई एकदमै खुसी लाग्छ आमा बुबाको आशीर्वाद सबैभन्दा ठुलो चिज हुन्छ आफ्नो सन्तानको लागि सन्दीप चाहिँ क्रिकेट खेल्नको लागि मैदान जानुभन्दा अगाडि कतिको कुरा हुन्थ्यो फोनमा अथवा चाहिँ म मैदान जाँदैछु मलाई आशीर्वाद दिनुहोस् यस्तो कतिको कुरा हुन्थ्यो भइरहेछ अब मैदान जानुभन्दा 2-3 घन्टा पहिले चाहिँ हुन्छ जहाँ पनि खेलकुद हुने समयमा तर मैदान प्रवेश हुँदाखेरि अब उनको एउटै लक्ष्य छ विजय प्राप्त गर्ने जहाँ जसरी भए पनि आफूले चाहिँ ट्यालेन्ट देखाउने मेहनत गरेपछि मेहनतको चाहिँ फल मिल्छ
उनले चाहिँ नि हामीसँग हाम्रो आशीर्वाद हुन्छ भनेदेखि मैले पहिले पनि भनिसकेँ शिखरसम्म उनको चाहिँ क्रिकेटले शिखर चुम्बोस् त्यही हजुर सन्दीप जस्तै धेरै चाहिँ अरू त्यस्तै प्रतिभावान खेलाडीहरू हुनुहुन्छ हाम्रै देशमा पनि सन्दीपले राम्रो प्लेटफर्म पाउनुभयो अस्ट्रेलियामा ट्रेनिङ लिनुभयो सेन वानसँग गएर त्यहीँ बसेर त्यसपछि चाहिँ अब छिट्टै नै चाहिँ वर्ल्ड एक्साईबाट वेस्ट इन्डिज विरुद्ध पनि खेल्दै हुनुहुन्छ होइन यति धेरै सफलता प्राप्त गर्नुभएको छ सन्दीप जस्तै अन्य त्यस्तै धेरै प्रतिभावान खेलाडीहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सन्दीप त अहिले सबैको आइडल बनिसक्नु भएको छ उहाँलाई सँगसँगै चाहिँ त्यस्ता प्रतिभावान खेलाडीको आमा बुबालाई चाहिँ जसरी तपाईँहरूले साथ दिइरहनु भएको छ सन्दीपलाई त्यसै गरी उहाँलाई के भन्न चाहनुहुन्छ मैले अब अगाडि पनि यी कुराहरूको चाहिँ भन्थेँ अब मिहिनेत गर्नुपर्छ मिहिनेतको साथसाथ आफ्नो क्यारियरलाई बनाउनलाई चाहिँ अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ नि सपोर्ट दिनुपर्छ सपोर्ट मिल्यो भनेदेखि बच्चाहरूलाई हौसला बढ्छ हौसला बढ्यो भने खेल्ने उत्साह बढ्छ खेल्ने उत्साह बढ्यो भनेदेखि त्यो खेलाडीले चाहिँ अगाडि प्लेटफर्म राम्रो पाउँछ त्यो आउने समयमा मैले चाहिँ सन्दीपलाई मात्रै नभएर विश्व हाम्रो नेपाल मतलब देशबाट यथाखा सन्दीप चाहिँ कै जन्मिउन् कसै सबैले चाहिँ राम्रो प्लेटफर्म पाउँ क्रिकेट होस् हकी होस् फुटबल होस् भलिबल होस् टेबल टेनिस होस् स्पोर्टलाई सपोर्ट गर्दै चाहिँ नि सबैले चाहिँ नि देशले गौरव पाउनु पर्नेमा सबै खेलहरूबाट चाहिँ नि कुनै पनि खेलबाट चाहिँ उनले चाहिँ नि सब आफ्नो देशलाई चिनाउने मौका पाइन्छ म सबैलाई चाहिँ म यही भन्न चाहन्छु कि बच्चाहरूलाई सपोर्ट गर्नुपर्दो रहेछ हुनसक्छ मैले कुनै समयमा बच्चाहरूलाई पढ्नुपर्छ भए इन्जिनियर बन्नेदेखि हामीलाई चाहिँ नि सुविधाजनक पेसा मिल्छ भन्थेँ उनले चाहिँ नि आफ्नो लक्ष्य बोके उनले धेरै मिहिनेत गरे उनको उनलाई हामीले पछाडिबाट सपोर्ट पनि गर्नु पऱ्यो गर्दाखेरिमा चाहिँ नि उनले सपोर्ट पनि मिले तर सन्दीप एकदमै लक्की छन् उनले जहाँ जोसँग पनि कुरोकानी गर्दाखेरिमा उनलाई चाहिँ नो भन्ने चाहिँ शब्द चाहिँ मैले भेटिनँ सबैले सपोर्ट गरिदिनुभयो सबै क्रिकेट प्रेमीहरूले सन्दीपलाई आशीर्वाद भनौँ ठुलोले आशीर्वाद दिनुभयो सानोले चाहिँ माया गरिदिनुभयो आदर गरिदिनुभयो र अहिले जहाँ उनको धेरै टर्निङ पोइन्टहरू छन् तीमध्येबाट चाहिँ नि जस जस महानुभावहरूले सन्दीपलाई सपोर्ट गर्दै गर्दै यहाँसम्म पुर्याउनु भयो उहाँप्रति म धेरै आभार व्यक्त गर्छु सन्दीप कहिले त्यस्तो चाहिँ विचलित भएर हुन्छ नि खेल्दा खेल्दै दिक्क मानेर भयो भन्ने जस्तो कहिले गर्नुभएको थियो त्यस्तो सन्दीपले त्यो मैले कहिले भेटिनँ खेल्नलाई उनी एकदम उत्साह भएर खेल्छन् अहिले पनि अब रिकी पोन्टिङले पनि दिल्लीमा ट्रेनिङको समयमा सन्दीपलाई बोलिङ गर्दा गर्दै अब भयो तिमी थाकेको छैन भन्दाखेरि होइन सर म खेल्छु भन्ने कुरो चाहिँ उहाँ हुन्थ्यो अरे त्यो मैले भेटेँ म दिल्लीमा आइपिएल हेर्न भनेर गएको थिएँ त्यो समयमा सायद सन्दीपले मौका पाएको थिएनन् अब कारण चाहिँ बोर्ड र म्यानेजमेन्टको के थियो सुरुमा एघार म्याच हुनेसम्म उनलाई खेल्ने मौका पाएनन् म चाहिँ नौमा म्याच लाइभ हेरेँ केही चाहिँ फेरि सकटोला मैदानमा गएर चाहिँ केकेआर विरुद्धको म्याच हेरेको थिएँ त्यो यी कुराहरूमा चाहिँ के हुन्छ भनेदेखि उनले आलस भन्ने कुरो चाहिँ नि खेलप्रति कहिले पनि पढाइमा पनि तिनको चाहिँ नि फर्स्ट होमवर्क घरमा आएर गर्दैनथे सबै काम स्कुलबाट सबै गरेर घरमा आएर खाना खाए टिभी चलाए घन्टा दुई घन्टा आफ्नो आराम गरे उस पछाडि ब्याट बल्ला बोकेर चाहिँ बल बोकेर चाहिँ किट बोकेर जान्थे ग्राउन्डमा साँझ आएर चाहिँ आफ्नो हातमा हुन्थ्यो खाए पिए अब त्यो हिसाबले उनले कर्मश आफ्नो रुटिन बनाइरहेको थिएँ र अहिले चाहिँ भन्नुपर्दाखेरि एउटा भित्र बच्चाहरूको जुन भित्रैबाट चाहिँ नि जो मनोबल बढ्छ सपोर्टको साथ उनको पनि
काम यो गर्ने हो भन्ने उनले चाहिँ नि भित्रै आत्माबाट चाहिँ बलियो ठोस बुलन्द भएर चाहिँ आफूले चाहिँ मैले यो गर्ने नि हो भन्ने चाहिँ उद्देश्य बोकेर आएको हुनाले सफलता मिल्यो। सन्दीपलाई पहिला चाहिँ के भन्नुहोस्, छोरा क्रिकेट खेल्न छोडेर चाहिँ के काम गरोस् भन्ने लाग्थ्यो, तपाईँले सायद के भन्नुभएको थियो भन्ने कुरा पनि छ बाहिर। मैले इन्जिनियरको बनाउने कुरो थियो, किन मैले 48 वर्ष इन्डियामा बिताएँ, 38 वर्ष जति इन्डियन रेलवेमा चाहिँ वर्किङ गरेँ। रेलवेको डिपार्टमेन्ट एकदम ठुलो छ, हुनसक्छ अब एउटा बच्चालाई इन्जिनियर बनाएदेखि हाम्रो पनि सानो होला भन्ने कुरो हुन्थ्यो। त्यो बेलामा सन्दीपले यही नै भन्थ्यो, बाबा तपाईँले इन्जिनियर पढाउनु भयो, म इन्जिनियर बने, म चाहिँ जागिर खाएँ, माने इन्जिनियर बने जागिर खाएँ, तर चाहिँ मलाई चिन्छु कुलले, स्टाफ र छिमेकले, तर मेरो उद्देश्य अलग्गै छ, जो उद्देश्यमा तपाईँले चाहिँ हस्ताक्षर नगर्नु, मलाई चाहिँ यहाँबाट रिटर्न गर्नु, तपाईँ यहाँ जब गरेर बस्ने तापनि म चाहिँ नेपालमा गएर आफ्नो चाहिँ काम गर्छु भनेर चाहिँ 13 वर्षको उमेरमा सन्दीप चाहिँ सिङ्गल नेपाल आएका हुन्। त्यसमा अहिले खरो उत्रेको भएर अब कति मेहनत गरे होलान्, सायद म चाहिँ तिनको आकलन गर्न सक्दैन। सन्दीपको प्रदर्शन देखिसकेपछि सँगसँगै फेसबुक पनि चलाउनुहुन्छ होला है, फेसबुकभरि पनि सन्दीपलाई हामी सानैकै कुरा थियो, र त्यो प्रदर्शन देखिसकेपछि हामी क्रिकेट फ्यानहरूको पनि सन्दीपले खेलिरहँदाखेरि विकेट लिँदाखेरि चाहिँ त्यो खुसीको आँसु झरेको थियो सबैजनाको, मलाई लाग्छ सम्पूर्ण नेपालीको नै झरेको थियो। अब तपाईँहरू त आफ्नै छोरा भनेपछि कतिको चाहिँ खुसीको आँसु कतिको बगे ती बेलामा। यो कुराहरूलाई चाहिँ नि गर्नुपर्दाखेरि कि त मान्छेको आँखाबाट चाहिँ दुःखमा आउँछ आँसु कि सुखमा आउँछ, त्यो क्षण चाहिँ नि अलग्गै हुन्छ। अब त्यो चाहिँ नि आफ्नो ठाउँ छ, रुन त अब कति रोला सफलतापछि है, त्यस्ता क्षण अरू पनि आउन् खुसीमा रुन्ने, अझ चाहिँ यिनले राम्रो पर्फर्म छ, उनको विचार र मेरो विचार मिल्नेदेखि भनौँ राम्रो चाहिँ उनले मेहनत गरेर जान, हाम्रो आशीर्वाद लिँदै जाउन्। तपाईँको भन्नुपर्दाखेरि अझै चाहिँ यस्तो उपलब्धि गर्दै गएर हामीलाई चाहिँ खुसीको आँसु बगाएको चाहिँ बगाइराख्न पाऊँ हाम्रो उद्देश्य। आमा अलि इमोसनल बन्नुहुन्छ प्रायः सबैजनाको आमा चाहिँ आफ्नो सन्तानको सानो सफलतामा पनि एकदमै खुसी भइहाल्ने र चाहिँ आँसु झरिहाल्छ, तपाईँलाई कस्तो भएको थियो त्यो सन्दीपले पाएको त्यो सफलतापछि? खुब खुसी लागेको थियो र खुसीको आँसु झरेकै हुन्। अब आज यत्रो देशको नाम गराए, राम्रो गरे, त्यसमा अब खुसीको आँसु झरे। अन्तिममा फिल्मी पार्टी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, जो क्रिकेट प्रेमीहरूलाई, अझ विशेष गरी सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूलाई? हाम्रो देशको 3 करोड भन्दा माथि चाहिँ जनसङ्ख्या छ, जति पनि अहिलेसम्म क्रिकेट फ्यान लगायत जो जसले सन्दीपलाई फलो गर्दै आउनु भएको छ उहाँहरूलाई चाहिँ नि यही नै भन्न चाहन्छु कि अगाडि पनि जति माया गर्दै रहनुहुन्थ्यो आज पनि सन्दीपलाई अगाडि बढोस् भनेर चाहिँ नि सपोर्ट गर्दै जानुहोला। आफ्नो बच्चाले चाहिँ नि लिएको जुन सफलता छ त्यसलाई चाहिँ नि बच्चाहरूलाई पनि आफ्नो बच्चालाई पनि सपोर्ट गर्नुपर्छ, गर्नुपर्दो रहेछ। म जहाँसम्म मेरो भनाइ बुझिदिनु भयो भनेदेखि आफ्नो बच्चाहरूलाई पनि यसरी अगाडि बढाउनलाई, खेललाई, कुनै पनि डिसिजन काम गर्दाखेरिलाई सपोर्ट पछाडिबाट चाहिँ छोराहरूको गरिदिनुहोस्। र क्रिकेट प्रेमी जनताहरूलाई मैले चाहिँ यही नै भन्छु कि सन्दीपलाई जसरी सपोर्ट गर्दै आउनु भएको छ त्यति त्योभन्दा पनि अझै चाहिँ राम्रो सपोर्ट गर्दै चाहिँ जानुहोला, यही नै आशा गर्छु। हस्, धन्यवाद। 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 तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी पार्टी .com एन्टरटेनमेन्ट न्युज कर्नर।